前的做过3件的嘛，去年那我做朋友的米色开始教育班的20呢，7零那些教育班的20呢嘛去年教育班的20朋友的配合的，这嘛去年就把2句来的要的，都这样啊。यो अष्टश्लोकी मधुसूदनको जुन रचनाकार हुनुहुन्छ उहाँ चाहिँ एउटा गेसे लारुङ र रिम्बुचला लाङटाङबा सो भनेर रिम्बुचे बताउनुहुन्छ त्यसको रचनाकार चाहिँ यो अष्टश्लोकी मधुसूदनको र यसको परम्परा हुन्छ एउटा कहाँबाट आको भन्ने एउटा परम्परा हुन्छ नि सोर्स हुनुपर्छ त्यो कहाँ हो भने भगवान बुद्धद्वारा नै अनि गुरु स्वर्णदीप लगायतका यसरी परम्परा चाहिँ उता कहाँ हो भन्दाखेरि हामीले भगवान बुद्धबाट नै यसरी आउनु भएको रहेछ भनेर बुझ्नु पर्ने हुन्छ那等嘛，我做水平，你得了这个节要，这个节那个堂的，当然深圳他们讲了，一线都不来了，从小这个310大都接完这么小事，我堂过的嘞。यसमा अष्टश्लोकी मधुसूदनको अभ्यासमा 8वटा बुद्धहरू रहेको छ है 8वटा श्लोकहरू रहेको छन् र त्यस मध्येमा पहिलो श्लोकमा के छ भन्दाखेरि पहिलो सर्व प्राणीहरूलाई चिन्तामणि रत्न भन्दा पनि उत्तम तरिकाले विचार गर्ने शिक्षा रहेको छ सर्व प्राणीहरू छ नि त्यो चाहिँ चिन्तामणि हीरा मोतीहरू भन्दा पनि अति उत्तम चाहिँ महत्त्वपूर्ण चिन्तामणि रत्न भन्दा पनि प्राणीहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भन्ने श्लोक रहेको छ पहिला वया आदि गरेसन अनि मराजो मितजो गरेसन त मराजो मि समझी मेरी ज्यादा अन जो गरेसन शेन 땡고 शेन 땡 जो मराजो 지조 땡네 अनि 초고요 त्यसो 인자 텔레파 따단이 गरेसन नि 요데 아니 비게 생규 상고관에 따야다 년배관에 따다 신이요. 자자 생규 상고관에 비게 뭐 있네지 여러 권에 대비나 랑게 가려서는 책 디기다. 아니 푹 땡게 디기사디 हामी समाजमा समाज बिना हामी बाँच्न सक्दैनौं भनेको छ है त समाजमा हामी बस्नु पर्यो हामी सामाजिक प्राणी हौं र समाज बिना हामी बाँच्न सक्दैनौं समाजमा निर्भर भएर हामी बाँच्नु पर्ने हुन्छ र यसै क्रममा के छ भन्दाखेरि दुईटा पक्ष रहेको छ एउटा मनसँग सम्बन्धित भयो भनौं नराम्रो एउटा कुशल एउटा अकुशल मन त्यसैले हामीले कुशल इने छिमपेदि इसिनदो बिदियो मारे गाछाब्रा गाछा दोरे मजो तो शुवारे मजला अनि अनि हाम्रो चाहिँ के छ भन्दाखेरि कुशल चित्त र अकुशल चित्त दुईटा छ है त अनि हामीले कुशल चित्तको विकास गरेर आफू अरु सबैलाई फाइदा हुने समाजलाई पनि फाइदा हुने कार्य गरेर हामी समाजमा चाहिँ मिलजुल गरेर भनौं न बस्नु पर्ने हुन्छ भनेको छ ल सोरे मजन मया 어디세 다자자 근데 배디 이신도 샤 이신도 버디 신디 또그 아니 다다가서 대산내면 dim이 가래서는 강가 진투 유스 당내면 때래 이내야 제치마 아니 샘지 디글 민니 아니 센데 마세 치마 편제기 타와다 땡게 되봐 어딜 때는 연구를 해서는 이신업을 하가래스 यहाँ के छ भन्दाखेरि उदाहरण प्राणीहरू चाहिँ चिन्तामणि रत्न भन्दा पनि अति उत्तम बनेको छ है त किन हो भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ जस्तै चिन्तामणि रत्न हीरा मोतीहरू गहना हीरा मोतीले के गर्छ भन्दाखेरि हाम्रो तत्कालको लागि यो जीवनको लागि हामीले खाना पिना लाउने देखि सबै हामीले पाउन सकिन्छ तर हामीले पुनर्जन्म
अथवा चाहिँ पछिको सुख त प्राप्त गर्न सकिन्न। तर प्राणीहरू भनेपछि प्राणीहरूद्वारा हामीले पछिको भविष्यको सुख जस्तै मोक्षको सुख, बुद्धतासम्म सुख, पछि भविष्य दीर्घकालीनको सुख पनि प्राणीबाट हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले चिन्तामणि रत्नहरू भन्दा पनि सर्व प्राणी चाहिँ अति उत्तम हो भनेर भनिएको छ। 뭐야? 아 제가 아니 란에 저에 아니 선지 예제 당아랑서 좀 미조 제베 선지 예제 대화도 동행만 도 장장이죠. 대송인상 아니 탐지 대화단 대로 현황상 대화다 비게 닌도기 참바고 그래. 대화단 대말 대화 여발라 아니 비게 이 가신도 어다 참바체 대화 닌도기 참바다 아니 동행 누구면서 수인이 동행도 봐 대로 현황상 동행도 봐 전도기 인식고 그래. dingi 뭐 가장 개천버렸어. हामी मनुष्य लगायतका प्राणी विशेष गरेर मनुष्य भनौं न हामी मानव जातिहरू धेरै छन् र त्यसमा हामी सुख चाहन्छन् दुःख चाहदैनन् र सुख चाहिँ पहिला के हो त मैत्री भनेको के हो म लगायतका सबै प्राणीहरूलाई सुख होस् भन्ने एउटा मैत्रीको भावना हाम्रो मनमा आउनु पर्छ र दोस्रो कुरा सबै प्राणीलाई सुख चाहदैन तर दुःख भइरहेको छन् ती दुःखहरू सबै हटोस् भनेर करुणाको भावना गर्नु पर्दछ त्यसैले हामीले मैत्री र करुणाको चाहिँ विचार धारणा चाहिँ हाम्रो मनमा उत्पन्न गर्नुपर्ने हुन्छ हैया तेनी ngaranzo khasore chamze khaje yo chamba da zawa khaje yo zangli midi singyun jambo charu tugyun jambo na ore tugyun jambo de yo na an changmal 퉁그래 퉁부체 가게 가버치 그래 라니네 어떻잖아 र यदि हामी मानव भाग हुनाले हामीसँग मन छ र हामीले सुधार्नु पर्ने हाम्रो मन भएको छ र मनमा यदि करुणा र मैत्रीले मनमा भरिए भने मैत्री र करुणाको मन भने माया दया भएको मन भयो भने अब आफू शान्त हुन्छ अरूलाई शान्त बनाउन सकिन्छ सबैसँग मिलजुल गरेर सबैसँग मिलेर हामी बस्न सकिन्छ त्यसैले मैत्री र करुणाको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ माया 유튜브 나게 다 도시 컨트롤 시스템 컨트롤 완도 손 유튜브 채널 아니 직접 시행용 그래 이 선장 미수도 진의 튕그 말에 아니 가와인 튕그 말에 미도자를 사지야 시용 그래 그 선장 아니 유딘 잡보나 좁은 기요 말에 심규티 र यदि हामीले मैत्री र करुणा उत्पन्न नगरेर यदि रिसालु रिस उठ्ने व्यवहारको छ भने के हुन्छ भन्दाखेरि रिसको कारणले गरेर अपशब्दहरू बोल्ने गर्छन् हामी र यदि अपशब्दहरू नराम्रो शब्दहरू प्रयोग गरे पश्चात के हुन्छ त त्यसको परिणाम यो मान्छे चाहिँ ठीक छैन रहेछ यो मान्छे चाहिँ भनौं न एउटा समाजमा कसैसँग मिल्न नसक्ने रहेछ भन्ने एउटा त्यस्तो गणना भित्र पर्दछ त्यसकारण हामीले चाहिँ मैत्री र करुणा उत्पन्न गरेर राम्रो चित्तको चाहिँ विकास गर्नुपर्ने हुन्छ 뭐야 어로조만 도송이 그는 펜버드나 참즈고요 속에 라레 펜버 현라 펜버 부분은 참바데 자바데 야게 땅 거래 참즈사는 알아서 교리 여여 그래 디 도나치 추주가나 판매 아니 볼 가서 보고 잡아 아니 보루기 있는 파마 잡아 여러와 참바 잡아 여러와 디 그뒤 있는 고래 야 야셔 땅 거래 어디 유나 아니 라네 핑그리 셴 핑그리 र मधुसूदन भित्र यसरी बताउनु भएको छ र यदि सबैलाई शान्त यदि सबैसँग खुशी सबैलाई चाहिँ शान्त दिने हो भने मनमा मैत्री र करुणा उत्पन्न गर्नुपर्छ भनेर यसरी उल्लेख गरिएको छ तसर्थ हामीले आफ्नो अनुभवबाट पनि प्रत्यक्ष अप्रत्यक्ष बुझ्न सक्छौं जब आमाले आफ्नो छोराछोरी सन्तानले कति माया गर्नुहुन्छ मैत्री र करुणाद्वारा माया दयाद्वारा त्यसरी नै आमा छोराछोरी सन्तानले पनि आफ्नो बुवा आमालाई माया दया गर्नै पर्छ जब माया दया हुँदैन हामी बाँच्न सकिन माया दयाको घर भित्रै माया दयाको वातावरण भित्रै हामी बाँच्नु पर्ने हुन्छ 뭐야 되네 그런 잡아도는 참지 그래서 참을 그게 잡아도 그게 흉부치 하고 누구도나 참받아 잡아도랑 그래 깨어난 거래 당연한 시 그게 로데 거는 참지 그래서 관계를 깨서
미디 야고다 르 깨서다 로데 투버치 구구도나 랑게 규이들 참바데 잡아디야 비게 공배다니 어디 정나 로데 투버서 연구래 र एउटा कुरा सबैले यदि यो मान्छे यो व्यक्ति असल व्यक्ति हो यो मान्छे धेरै नै राम्रो छ भन्न चाहन्छौं भने हामीले मैत्री र करुणालाई एकदमै महत्त्वपूर्ण ठान्नु पर्दछ महत्त्वपूर्ण ठानेर हाम्रो मनमा विकास गर्नुपर्ने हुन्छ पहिला र दोस्रो कुरा यदि अर्काले आफ्नो परिवार आफ्नो गुरु सबैले यदि विश्वास गर्न मलाई विश्वास बढाउनको लागि आफूलाई विश्वास हुनको लागि पनि मैत्री र करुणा चाहिन्छ भनेर कुरो बताउँदै हुनुहुन्छ 新年过那长这个是刚刚了两个青年给别新年看到顶点是古人呢两个女的了新旧上过强把的这把提过来 यदि कल्याण मित्र अथवा चाहिँ समाजमा नेतृत्व गर्ने एउटा कल्याण मित्र र समाजमा नेतृत्व गर्ने जुनै पनि व्यक्तिलाई यदि म राम्रो गर्न चाहन्छु सबैले फाइदा पुर्याउँछु भन्ने सोच र धारणा भयो भने मैत्री र करुणा अनिवार्य रूपमा चाहिन्छ 我呀那人嘞他把他狂骂了呀姑呀当然呢是嘛把他嘞他们伤心肯定是米呢他们这个可的是呢让人对学生的工作送第三张你 군조 송을 찍을 채 아니 최표하다 돼서 인지 민지기 선定내 태나는 거래 त्यसै गरेर हामीले हाम्रो जीवनमा हामीले सबसे उच्च केलाई मान्छ भन्दाखेरि गुरु त्रिरत्नलाई हामीले शरणमा जाने गर्छौं हामी गुरु त्रिरत्न भनेको हाम्रो जीवनको एकदमै शरणै हो त्यसैले हामीले गुरु त्रिरत्न प्रति चाहिँ एकदमै आदर सम्मान मन भित्रैदेखि नै श्रद्धा र विश्वास हाम्रो मनमा हुनु पर्दछ 我呀跟我让做第二吧区别于工作给他固定的松定土定啥的是要吧我定的3万以内2万以内肯定进比呢1万买回趟呢台湾自己趟呢固定的差准备拿呢送上配给的送上可这7八张给呢配给가서 참제 깨야当然是让个对等主要我写了很多全部有的送上是吧都写 र यदि हामीले जुन एउटा गुरु त्रिरत्न चाहिँ के हो भन्दाखेरि बुद्ध धर्म संघ रत्नको प्रतीकहरू हुन् र यी हाम्रो के हो त भन्दाखेरि हामी शरणमा जाने एउटा विषय पनि हो र हामीले पूजा गर्ने आस्था र विश्वासका साथ उहाँहरू प्रति चाहिँ भनौं न पूजा सबै गर्ने हाम्रो चाहिँ विधिपूर्वक ढंगले हामी उहाँहरुको शरणमा गएर पूजा गर्नु र पूजाले के हुन्छ त उहाँहरुको शरणमा गइसके पश्चात के हुन्छ हामीले पुण्य पाउँछ हामी भाग्यमानी हुँदै जान्छ जब हामीले पुण्य प्राप्त हुँदै जान्छ त्यसै क्रममा मन भित्र मैत्री र करुणा पनि विकास हुँदै जाने गर्छन् मोया अदनियबदि देरता खान्दु सुदान ठोबेजे दानी गुले मेता시 xian了300套做的结完这么小我发现你不 र विशेष गरेर अघिको एउटा छोटो मैले बिर्सेछ जस्तै त्रिरत्नको शरणमा जाने क्रममा चाहे त्यो बुद्धको प्रतीक होस् धर्मको संघको प्रतीक होस् चाहे पुरानो होस् चाहे नयाँ होस् यो चाहिँ हाम्रो बुद्ध त्रिरत्नको प्रतीक हो भनेर मन भित्रैबाट चाहिँ हामीले चाहिँ श्रद्धा र विश्वास गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्ने दोस्रो अब विषय रहेको छ विशेष गरी आफूलाई निम्न कोटिको व्यक्तिको रूपमा ठान्ने र अरूलाई सर्वोच्च ठान्ने भन्ने श्लोक रहेको छ 뭐야 다들이 어수도 적어서다 말한도 터봐 마와 아니다 아니 더 사장 다가는 신랑게 부르러서 다가는 지도 나다 술지도 냠도 조비네 예비네 아니 아니 그래면 다시 라는 마게지 신다 통조 마제스 그래서는 터조를 참바다 잡아 그저 유바당 이 아니 파츠부르치 야나 오 되게 쯔슴 톤에 고스 NPG 통중 계속 맞췄어 र अहिलेको जुन एउटा आफूलाई निम्न कोटिको ठान्ने अरूलाई सर्वोच्च ठान्ने भन्ने बारेमा छ नि चाहे आफ्नो परिवारमा होस्
परिवारमा आफ्नो आमा बुवा, आफूभन्दा ठुलो बडा, हैन, दिदी अथवा चाहिँ दाइ भाइ, अथवा चाहिँ त्यसै गरेर समाजमा आफूभन्दा अग्रजहरू व्यक्तित्वहरू हुनुहुन्छ समाजमा, जुनै ठाउँमा चाहिँ आफूले एउटा मनभित्रैदेखि आदर सम्मान गर्नुपर्छ भनेको छ। जब हामी आफूलाई चाहिँ म सानै मलाई ठिकै छु, म चाहिँ मैत्री र करुणाको अझै अभ्यास गर्छु र उहाँहरूले म चाहिँ आदर सम्मान गर्छु भन्ने एउटा हाम्रो मनमा त्यस्तो विचार, त्यस्तो भावना हामीले उत्पन्न गर्नुपर्ने हुन्छ। 되네. 되네 체. 아니 딱 너도나 랑 나게사 저봐. 윤대매월 윤대로 봐. 랑게 나게도 맞자니 셴이야. 아니 비게 윤대 토. 강게 토네. 아니 비게 쓰고치와 좀제 가래서나 말한조 상계 고만 토발 심지를 때니. 아니 상계 고만 토서 뒤토. 마사 이미네 오 말한조 비게 단다 비게 심지 땡고 랑랑조 비게 가서래. 또 그 당송의 공조 땡고요. 소리는 때는 때는 용고래. 대송 인자 아니 마예 맞으 되게 봐 그래서는 따단디 그래서는 짜침이 봐. 어두스다고 그래. 말아서 미자마세 심진 비게 둔두 진비네 아니 비게 찍을라나 쪼매와. 잠벼터네라고. 그거에서 네결 감디시 있는 것을 상계기 리요. 어디 sonza 그저기 랑 균점부터는 지구 제바던 게 신경을 쓰이고 그래. 어다 됐으나 그렇죠. अब हामीले जुन एउटा अरूलाई आदर सम्मान गर्नुपर्छ, अरूलाई हेला गर्नु हुँदैन, अरूलाई आलोचना गर्नु हुँदैन भन्नेले के गर्छ भन्दाखेरि एउटा अहंकार र घमण्ड घटाउँछ। जब हामीले अहंकार र घमण्ड गर्नु हुँदैन भनेको छ, त्यसैले हामीले सबै प्राणीलाई हेला नगरेर उहाँहरूले चाहिँ नीच अथवा तल्लो स्तरको नठानेर सबै प्राणीलाई एकदमै महत्त्वपूर्ण हो, म भन्दा पनि एकदमै महत्त्वपूर्ण हो भनेर सोच्नुपर्ने हुन्छ। कारण के हो भने किनकि बुद्धता प्राप्त गर्नको लागि प्राणी बिना हामी बुद्धता प्राप्त गर्न सकिन्न भनेको छ। किनकि प्राणी भएन भने प्राणी के हुन्छ, सर्व प्राणीहरू प्राणी भएमा हामीले मैत्री र करुणा अथवा चाहिँ त्यो अभ्यास गर्न सकिन्छ। त्यसैले प्राणी एकदमै महत्त्वपूर्ण हो। त्यसैले हामीले प्राणी सबै प्राणी पशुदेखि लगेर सबै प्राणीलाई हामीले आदर सम्मान राम्रो गर्नु पर्दछ। किन भनेको छ, भगवान बुद्धले भनेको छ सर्व प्राणीहरूलाई तथागत गर्व यानी कि बुद्धता प्राप्त गर्ने क्षमता शक्ति सबै प्राणीमा छ। तसर्थ सबै प्राणीलाई हामीले हेला नगरेर आदर सम्मान गर्नुपर्छ भनेको छ। 어디체 다 단도 하는 개시주기 아니 우비게选别 gembal즈와 gembal사 냠냠체레 연된체레 대선장 어디를 비게 지고 다간시 이도 지고 나고래 도체니 겐가 신이 잖아 아니 시라야고요 대마도 단다 노조다 대전 나리야 지나 라완침보래 이내야 아니 부두기 부구 파마를 비게 가서 구셔매봐 쓰고 매봐 다만시 가서 이 대선장 라나 차나 제도 야고요 말해 뒤 가르서는 당시에 탐지 기부요 대선장 말한조 되게 최난 시원나시 연가 쉐니 엔지지 지구르치아디 샤라 개심버려샤 디체나 에네베원에 타네기 배 기본 고추요 도잖아 जस्तै हामीले आदर सम्मान गर्ने क्रम अहिले रहेको छ। आफूभन्दा ठुलो बडा अग्रजहरूले हामीले अनिवार्य रूपमा जसरी भए पनि आदर सम्मान गर्नुपर्छ भनेको छ। जब हामीले आफूभन्दा ठुलो अग्रजले आदर सम्मान गरे भने उहाँहरू भनेको अनुभवद्वारा पनि एकदमै अझै महत्त्वपूर्ण रहेछ। ज्ञान गुणले पनि यो समाज र यो हामीभन्दा अगाडि नै आएको भएको हुनाले हरेक विषयमा उहाँहरू अथवा चाहिँ जानकारी धेरै भएको हुनाले उहाँहरूलाई आदर सम्मान गरे भने के हुन्छ, हामीले आफूलाई धेरै भन्दा धेरै फाइदा हुन्छ एउटा कुरा। र विशेष गरेर अब पश्चिमी राष्ट्रहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरूको देशमा के छ, एउटा स्वतन्त्र धेरै छन् र विकसित पनि राष्ट्र हो, तर पनि उहाँहरूको चलनचल्ती के छ भने उहाँहरूको एउटा आमा बुवा र छोराछोरी सन्तानको बीचमा त्यति चाहिँ आदर सम्मानको एउटा मैत्री र करुणाको त्यस्तो चाहिँ भनौँ न एउटा
शेयरिङ गर्ने अथवा केयरिङ गर्ने हो त्यस्तो चाहिँ नदेखिएको छ भन्ने कुरा उले हामीले बुझ्न सक्छौं भनेको छ। तसर्थ एउटा दर्शनभित्र धर्मभित्र उले गरेको बताउनु भएको अनुसार आफूभन्दा ठुलो बडालाई आदर सम्मान गरेर उहाँहरूबाट शिक्षा लिएर चाहिँ हामीले यो आदर सम्मान गरे भने आफू खुसी अरू खुसी सबैले हामीले खुसी शान्त बाँड्न सकिन्छ भनेको छ। माइन्ड पक्ष क्लेशहरू उत्पन्न भएमा तुरुन्तै तत्कालै म लड्छु अथवा चाहिँ भिड्छु अथवा त्यतिखेरै म सामना गर्छु भन्ने हरफ रहेको छ। 뭐야? 전남군도스 알아서 조차 니스다 전남시 여러봐. 뭐 그도 이네 아니 랑 생겼다고. 그래서나 너가 탐지 생각되는 중거래. 다가 나시 개봐 탐바티기 생각되는 중거래. 대성 아니 승승 두쇼마도 두쇼마고 지시샤 송도와 자상 개치슈의 심 비게 랑게सम्म तायादि खेसम भएछौं र जति नै हामीलाई आफू अरु सबैले दुःख दिने जुन एउटा नेगेटिभ माइन्ड छ क्लेश रूपी मन छ हुन त हाम्रो आचरणहरू चाहिँ शरीरद्वारा वचनद्वारा मनबाट कार्य गर्छौं आचरण गर्छौं र यी सबै जुन एउटा आचरणहरू छन् जुन कार्यहरू छन् त्यो के हो भने हाम्रो मनबाट हुन्छ विशेष गरेर मनको सोचाइबाट नै आउँछ र नेगेटिभ माइन्ड विशेष गरेर नकारात्मक सोचको कारणले गरेरै हामीले दुःख कष्ट भोग्नु परेको हुन्छ। त्यसैले हामीले जतिखेर पनि आफ्नो मनलाई नै परीक्षण गर्नुपर्ने हुन्छ आफ्नो मनलाई नै हेर्नुपर्ने हुन्छ। ल सोरे मिसी भाइ होला सो जेजा ता माजु सब 통은 저거 막걸레네 어떤 비게 대송 인장 아니 다다 비게 최고 비게 다 람변에 때니 이지 미지타스는 주다다 따고 랑쌤 그래서는 쌤딩년만에 치치베 년만 신 랑신 년만 능신 에베 간다 가와이 내가 치치고 제자 안지 년바도 타과다비나 아니고 내가 지도 말테나시 랑게 쌤디 랑중년 발이 도거래 대송인자 아니 ken식 같이 지도 쌤 다들 가르쳐서 어디서인자 템바텔 때네 쌤비게 가사다 말한서 차단 열어봐 차별원도 송이는 아니 시행 고마 고야를 써봤더니 그래서는다 고사 아니 시행 루야를 써봤더니 망고 친구를 봐 어디시 맞지 데네다가 나시 시당원선은 데려도 그래. 랑시 탐전 내가 깨야지. 심디 수고. 제가 심디 내고 그리치고도 그래서 अब हामीले धर्मको शिक्षा लिएर वास्तविक धर्मको शिक्षा विशेष गरेर मधुसूदनको शिक्षा लिएर हामीले आफ्नो मनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै उदाहरण दिउन यदि हाम्रो मन जुन एउटा नेगेटिभ क्लेश रूपी मन चाहिँ नियन्त्रण गर्न सकेन भने कन्ट्रोल गर्न सकेन भने हामी आफू अरु सबैलाई हानि पुर्याउँछ भनेको छ। जस्तै उदाहरण दिउन यदि बौला हात्ती यदि चाहिँ बजारमा अथवा कुनै ठाउँमा आयो भने कति हानि पुर्याउँछ होला मानिसहरूलाई र फेरि बौला हात्तीलाई बडु हामीले बान्न सकिन्छ। बौला हात्तीलाई बडु चाहिँ कन्ट्रोल पागल हात्ती बौला हात्तीलाई बडु कन्ट्रोल र चाहिँ कन्ट्रोल गर्न सकिन्छ नियन्त्रणमा ल्याउन सकिन्छ। यदि हाम्रो मन चाहिँ भनौं न एउटा नियन्त्रणमा राखिन भने नेगेटिभ धेरै भयो भने आफू अरु सबैले हानि पुर्याउन सकिन्छ। तसर्थ हामीले के गर्ने भन्दाखेरि याद सम्प्रजन्य र अप्रमतको विषयलाई अपनाएर हामीले आफ्नो मनलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसैले यदि उदाहरण दिउँ राग उत्पन्न भयो भने के हुन्छ त राग उत्पन्न भएको मन भयो भने त्यसले लोभ लालचले गरेर हत्या हिंसा गर्नेदेखि लिएर सबैले एउटा चाहिँ भनौं न एउटा चाहिँ हानि पुर्याउँछ। रिस उड्यो भने आफू अरु सबैलाई चाहिँ नक्सन हुन्छ। त्यसैले आफ्नो मनलाई चाहिँ धर्ममा बताउनु भएको अनुसार आफ्नो मनलाई अभ्यास गरेर नियन्त्रण आफ्नो मनलाई काबु गर्नु पर्ने हुन्छ। ल सोरे मिसी 뭐야 어디서 제가 아니 말한서 커도다 내가 징인데 묘모나네 시랑 도시래 콘로티 도시래 그래서 그래서 주주를 계속으로 봐 시당 송을 셈차나 이니 시와 됨 가서 이니 시와 냐면요 가다 되면 미도 님이 때문에 요소래
제가 시당 송을 말아서 콘도 취지 있는다 전부 있는다 시작고 말아 그리는 랑스템 주니 나서서 차례 송우 제가 디 예버로리아 에스니 시원 냐면요스 오 시디 대바트 나야 용고 말했어 콘도 취중 간지 말했어 당연히 가다 대바는 직 기부 땅살 채비는 거 말에 아니 베게 당연히 류에 되고 용고 말했어 다 류생이가 되면 용고 말을 하는 거 가려서는 니에서 야르바 류사야르바 니만 어디에 용거레스 제가 나도 교육이 도슈디 명문하는 컨트롤이 견시해버쳐 오래 시해버쳐 그리고 시에나 하고 중단도 봐 र रिसको कुरा है त रिसको कुरा र क्लेशहरु मध्येमा रिस चाहिँ एकदमै घातक भनेको छ रिस उठ्यो भने रिस चाहे सानो होस् चाहे ठुलो होस् रिस उठ्यो भने एकदमै हामी सबैले हानि पुर्याउँछ भनेको छ बोधिचार्य अवतारमा यसरी भन्नु भएको छ र चाहे हाम्रो मनमा रिस सानो होस् चाहे ठुलो होस् रिसको कार्य नै के हो अरूलाई दुःख दिने हो आफूलाई पनि अशान्त पार्ने हो त्यसैले रिस उठ्यो भने आफ्नो हामीले के हुन्छ शरीरको खुशी चाहिन्छ हामीलाई मनको विशेष गरेर मनको शरीरमा पनि प्राप्त गर्नुपर्ने खुशी पनि पाउँदैन हामीले र विशेष गरेर मनको खुशी शान्त हामीले मिल्न सक्दैन पाउन सकिन्न त्यसैले कहिले कहिले यस्तो हुन्छ म आनन्दले बस्छु म रेस गर्छु भन्ने मन भए तापनि रिसको कारणले त्यो आनन्द र हामीले रेस पनि पाउन सकिन्न भनेको छ तसर्थ हामीले रिस भनेको चाहिँ दोष रहेछ रिस भनेको ठीक छैन रहेछ भनेर रिसले चाहिँ दोष सम्झेर रिसलाई त्याग्ने प्रयास गर्नु पर्दछ क्लेशहरु मध्येमा रिस चाहिँ एकदमै घातक हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल सरी मजी 뭐야 아니 됐어 봐 됐네天看也原因是看到空中的越不落了呀对不起基本上搞早晚的要嘛的是吧空中的他알레 나랑 김자지가 나나 아니 파마를 콘도 첨부 콘도 지나 강기부요 당연히 보고 뒤는 뒤가서 콘도 첨부 주면 이부요 강가 두샤 그래서 인자 아니 콘도 배 기부제 총소 배워시라 총사지 요 말이스 나한테 마시고 랑가 त्यसैले अब हामीले रिस यदि रिस हाम्रो मनमा राख्यो भने यदि रिस धेरै मनमा राख्यो भने उत्पन्न गरे भने यो खुशी बिल्कुलै खुशी छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ चाहे परिवारमा बुवा आमा रिस उठ्यो भने छोराछोरीहरू सन्तानहरू बिल्कुलै खुसी हुन सकिन्न हैन त्यसरी नै अब छोराछोरी रिस उठेर बुवा आमालाई खुसी पार्न सकिन्न त्यसरी दर्शनमा उले कहीँ पनि लेखेको छैन कि यो रिसले खुशी दिन्छ रिसले आनन्द दिन्छ भने कहीँ पनि छैन तसर्थ हामीले रिसले चाहिँ एउटा दोषको रूपमा थाहा पाएर अनि त्याग्नेमा हामी लाग्नु पर्दछ प्रयास जारी गर्नुपर्ने हुन्छ ल सोरे मजी 알았어. 야, 저희 teller서 아니 동해 타는 제가 교르송 봐. 나랑도 콘도 그래. 오, teller서 동해만 고치 그래. 이 가르스는 선다갈 차샤나 아니 지난 밀려야 상보도 냠바스케요 말이야. 심규 통에 샤오래. 심규 냠바 콘도 그제 채요. 심비기 오. 그제 머럽 쳐. 심규 비기 샤단 채요나. 뭐 밑에 도자래라. 도자 아니 지난 포모 등 그사다 수구탕류 뒤쪽에 미야를 샤요 말. 조 거래서는 심규디 샤단 첨부 콘도 첨부요나 민예바 차. 심규를 참바들 잡아 그제 연에 참지 여바장디 그제 여바디 미스 상거래. 어두 샤 미상을. 제가 아니 콘도 뒤에는 민예바 차. 예바스. 그러니까 차별해서. यो अब हामीले यो समाजकै कुरा गरौँ मान्छे राम्रो मान्छे नराम्रो असल व्यक्ति र खराब व्यक्ति भनेर कसरी छुटाउन सकिन्छ भन्दाखेरि मनद्वारा नै छुटाउने हो हामीले र यो व्यक्ति चाहिँ राम्रो हो भनेको चाहिँ मनबाट नै हुन्छ जुन व्यक्तिको मनमा मैत्री र करुणा हुन्छ माया दया हुन्छ त्यो व्यक्ति अवश्य पनि राम्रो हुन्छ भनेको छ र हामीले मान्छे राम्रो नराम्रो भनेको चाहिँ शारीरिक रूपमा रूप राम्रो लुगा राम्रो लागेछ त्यसरी यो मान्छे राम्रो भन्न सकिन्न
त्यो व्यक्तिको मनमा मैत्री र करुणा छ भने त्यो मान्छे चाहिँ राम्रो, अथवा रिस राग ईर्ष्याले भरेको मान्छे छ भने त्यो व्यक्ति नराम्रो। हामीले मनद्वारा नै असल व्यक्ति र खराब व्यक्तिको छुटाउनु पर्ने हुन्छ। ल जोर हुन्छ। 어디지 딱한 아니 홍두사 니도 시그래 선별이야 그러면시 강가스 이 강가게 비게 가사 다 미도자를 살서 다가는 힘이 막아지 아니 뭐기 강가스 받다 마세 세치마 녀성이고 깨줘야 돼 현다서요 말해 랑 스쇼 콘도 있겠네 도자를 랑이고요. 그래서 난 콘도디 내가 도가자마서 도슈대로 제가 네 콘도 있겠네 하거나 애는 콘도 끼는 제대로 넣었어. 그 하고서나 애 콘도 끼는 콘도 비게 까도 그래라. 까모도 이네 콘도 배 첨부 용마로 유튜브 용마로 그래서 나 티키가 첨부. र रिसको कारणले क्लेश मध्येमा रिस एकदमै घातक भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जब रिसको कारणले यो जीवनमा त हामीले अशान्त भोग्नुपर्छ, दुःख कष्ट समस्या भोग्नुपर्छ, अवश्य पनि भोग्नुपर्छ यो जीवनमा पनि। अब यो जीवन पश्चात फेरि मृत्यु हुन्छ, हामी पुनर्जन्म लिनुपर्ने हुन्छ। पुनर्जन्म लिँदाखेरि रिसको कारणले दुर्गति लोकमा पुग्छ हामी। अब दुर्गति लोकमा दुःख नै दुःख भोग्नुपर्ने हुन्छ। तसर्थ रिसको कारणले के रहेछ त तत्कालको लागि पनि एकदमै हामीले अलाभ हुने, दुःख समस्या भोग्नुपर्ने र मृत्यु पश्चात पनि हामीले दुःख समस्या भोग्नुपर्ने रहेछ भनेर थाहा पाएर रिस चाहिँ बिल्कुलै ठिक छैन रहेछ भनेर दोष सम्झिने र तत्काल हामीले रिसलाई त्याग्न नसकिने पनि कम बनाउन सकिन्छ, कमजोर बनाउन सकिन्छ। रिसको पक्षलाई नेगेटिभ पक्षलाई कमजोर बनाएर सकारात्मक पक्षको विकास गर्दै भने हामीले केही न केही हदसम्म हामीले रिसलाई नियन्त्रण गर्न सकिन्छ। ल सोरी मजी 어디서 다가다 진도도는 동거 쇼사 다가래서 그 독자 시라를 명문 안에 도시지 아니 콘도 따와 도세다 되게 띠모토 리네 그 독시 콘도 대선 인장 아니 쳇버 좀 막잡네 투버자 되게 콘도서 단도 나도 자야도 망고 연구도 와 어디도 내가 손이 현다 말에 콘도래 시다운 나지가 나리 내 쪽시대 뭐 기브 손이 총 팀장지가 나리 정말 자리자리야 봐야 돼 콘도서 어디서 장 니 콘도디 뭐네 타네 근데지래도 꽤 가제도 콘도 유나 약 기버도 콘도 매는 기버도 어디서 콘도 맹이도 싫어 기버래 나란저 내가 스페셜한 비게 때문에 콘도 맹이 저기나 티셔츠 기버래 미시 기버래 밀리 가사 기도 담에 말해 또 기도 심주 톤에 샤오래 어디 심주 상고 용이지 미끼버요 가야이네 뭐 대선자 디셔나 도셔 र त्यसैले अब हामीले क्लेशहरू धेरै नै छन्। क्लेशहरू मध्ये नेगेटिभ पक्षको जुन एउटा क्लेशहरू छन् त्यसमध्ये रिस चाहिँ एकदमै नराम्रो, एकदमै घातक गर्छ हाम्रो जीवनमा। यो मात्रै नभएर जन्मौँ जन्मसम्म हामीले रिसले हामीले ठुलो धोका दिन्छन् भन्ने कुरा हामीले बुझ्नु। र रिसको पनि मूल कहाँबाट आएको हो भनेखेरि अज्ञानता आत्मग्रहबाट नै सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र रिसको कारणले हामीले के हुन्छ भन्दाखेरि समाजमा जति नै झै झगडा कल झगडाहरू हुन्छ, एकले अर्कोलाई मार्ने काट्ने जस्तो विभिन्न नकारात्मक घटनाहरू घटिरहेको छन्, त्यो कसरी भयो? रिसको कारणले हो। त्यसैले हामीले एउटा जीवन पाएको छ, यो जीवनलाई एउटा सही तरिकाले राम्रो जीवन जिउने हो भने रिसलाई हामीले त्याग्नु पर्दछ र मैत्री र करुणा जस्तो राम्रो अझै असल सकारात्मक मनहरूको विकास गर्नुपर्ने हुन्छ। त्यसैले जीवनमा राम्रो बन्नको लागि हामीले चाहिँ आफू खुसी बन्नको लागि पनि हामीले रिसलाई चाहिँ दोष देखेर त्याग्नुपर्ने हुन्छ। 도대체 어디서 자 콘도디 그뒤에 마다 짜도 니 개치시시게 말아도 지난 수수레지네 콘도 제 삼선의 영화도 그도 게임 거로 봐 게임 그도 콘도 게임 하거나 까도 그래 어디서 어디 개선 버려셔
हामीले एकदमै क्लेशहरू मध्येमा अहिले समाजमा रिस भन्ने कुरा चाहिँ त्याग्नु पर्ने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ र कहिले रिस त उठ्छ तर रिस उठ्ने बित्तिकै तत्कालै रिस मैले उठ्न भएन भनेर सोच हामीले उत्पन्न गर्नुपर्ने हुन्छ रिस चाहिँ दोष सम्झिनु पर्ने हुन्छ त त्यस्तो सम्झ्यो भने अनि हाम्रो मनमा चाहिँ शान्त हामीले प्राप्त गर्न सकिन्छ ल सोरी होला सो हो त्यसै तपाईँ चाहिँ त्यति सो त दि हो त्यसलाई चाहिँ शिव दि 人心眼的身边堂，地图查过能同在，这些电脑特别是业务个竞争小事，我的提学的。अब चौथोमा रहेको छ जुन एउटा खराब स्वभाव भएका र अति पाप धेरै गर्ने जुन एउटा प्राणीहरू छन् दुःखबाट थिचिएका छन् प्राणीहरूले त्यो प्राणीहरूलाई मैले कुनै दुर्लभ नसरी स्नेह प्रदान गर्नेछु त्यस्तो दुःख कष्ट भएको प्राणीहरूलाई म चाहिँ एकदमै माया गर्छु दया गर्छु भन्ने एउटा भावनाको श्लोक रहेको छ人心也不是的，可是既然没人心，既然甚至人心太话是讲不来，因为他的人心也不算的，你要不我们那被牛毛了，空着写了这个强调一把，恰当了强调吧，对对空调的，不去就讲呢，没大用，就把卡卡的，没讲个几百样嘛，可就把做个听的，那些，我听的钱呢，可能是甚至。 가서 다 미내다甚至 做到 미래 아니 그래서는 아니 가서 띠고 타고 시행을 넣어봤지 랑 넣어봤지 시행 넣어봤지 틴데기 미카지 어디지 나간나시 동해 타고 나와 다내 나자로 써봐 뭐네 다는 야 가리네 강에 채되니 강에 망고 채돼 어딘데 통배 커돌이야 아니 대라 그래서는 오, 그게 그게 정시 상고면 도자를 배트파 춘이 빈 되는 매부치. 뭐 그게 인지권네. 잡아도 인지권을 따고 그랬어. 지성적으로 손도죠. अब यस्तो पनि हुन्छ समाजमा कुनै मान्छेहरू कुनै व्यक्तिहरू स्वभावले नै अति खराब है त स्वभावले नै अति खराब व्यक्तिहरू हुन्छ उसको पुनर्जन्मको एउटा फल पनि हो पुनर्जन्ममा एउटा नेगेटिभ कारणले गरेर क्लेशले गरेर पनि उ स्वभावले नै कुनै बच्चाहरू हुन्छ नि एकदमै चकचके बच्चैदेखि एकदमै रिसालु रिस उठ्ने बच्चाहरू पनि हुन्छ नि त्यो उसको पुनर्जन्मको एउटा फल हो त्यसैले यो बच्चा चाहिँ अति खराब हो स्वभावले नै यो व्यक्ति खराब हो यो मान्छे खराब हो भन्ने भन्दा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो व्यक्तिहरूप्रति चाहिँ उ खराब भयो त भयो तर पनि हामीले आफ्नो मनमा चाहिँ मैत्री करुणा चाहिँ उत्पन्न गरेर चाहिँ माया दया गरेर उलाई हेर्नुपर्छ भनेको छ उसको स्वभावले नै खराब छ तर त्यो खराबलाई हामीले रूपान्तरण गरेर सकारात्मक पक्षमा विकास गर्ने तर्फ चाहिँ हामीले मार्ग देखाएर चाहिँ आफूले चाहिँ एकदमै मनमा उत्पन्न मैत्री र करुणा उत्पन्न गरेर माया दया गर्नुपर्ने हुन्छ भनेको छ ल सोरे म 뭐야 어떠잖아 어디 이제 다 되돌이야 가면 집행기 NP가 따다한테 참조관에 때니 아니 어떻게 나고 그랬어 다 그래서 선지 저부터 NP 가서 그래 아 참조관에 라자 교통적 니기도나 딘데시 했다고 그래 다가 당신 나라도 도시 강에 태등이래 도시 내버려 내봐 다는 시 강에 태고 강에 태들 저전에 아니 비게 참바데 제베 군나라네 아니 비게 감비게 판도나야 되죠. 오 판도나. 단대이 내다 알아서 정부리 내에 캡이어로 봐. 오 디카돌이야. 강이 챙이 되서야 이지 미지. 아니 비게 랍자다. 판도 자디 개청을 해. 그렇잖아. त्यसै गरेर यस्तै हामीले प्राणीहरूलाई उ खराब स्वभावको होला उ एउटा कर्मको उसको फल भोगिरहेको होला र यसै क्रममा यदि दुःख कष्ट समस्या भोगिरहेको छ भने हामीले तुरुन्तै मैत्री र करुणा सम्झेर उहाँहरूलाई हामीले फाइदा पुर्याउने अथवा सहयोग गर्नुपर्ने हुन्छ भनेको छ त्यसरी विशेष गरेर दुःख अथवा बिमारी भएको बेलामा यदि रोगले ग्रस्त भएको दुःख बिमारी भएको अथवा बुढापा बुढी भनौँ आसक्त अवस्थामा रहेको उहाँहरूलाई सहयोग गर्नुपर्ने भनेको छ र विशेष गरेर अहिले कोभिड-19 जुन कोरोना भाइरसले कारणले मान्छेहरूलाई एउटा असामान्य अवस्था रहेको छ दुःख कष्ट धेरै भइरहेको छन् र यो बेलामा हामीले चाहिँ मैत्री र करुणाको जुन भावना विचार उत्पन्न गरेर सबैलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ
소리 뭐지 어떠잖아. 다베지 디디스다 디오디다 나바디. 다라 신기 차도 시골라서 내리고 경가라는 게 내봐다 개가 시는 거 보시오. 어떠지? अब पाँचौं रहेको छ जब कुनै व्यक्तिले कुनै मानिसले आफूलाई ईर्ष्या गर्दाखेरि मलाई अथवा चाहिँ गाली गलोज उपहास इत्यादि नराम्रो गरे तापनि नराम्रो व्यवहार गरे तापनि म चाहिँ सब हानिलाई ग्रहण गर्छु सबैले दुःख कष्ट उहाँहरु सबै ग्रहण गर्छु मैले जति नै प्राप्त गरेको छ सुख शान्ति विजय प्राप्त गरेको छ सबै अर्पण गर्छु सबै म दिन्छु भनेको छ यो हरमले ल सोरीमा चाहिँ 뭐야? 어디 가려서나 현다 저 현다 그 랑이야 마가 chen 차도 사고로 봐 명모 차도 오배 좀 된성 소치지 차도기 왜나라니 아니 가려서 시골라서 시합에서는 뭐 스피기 오 저주불 레벨 안 됐어요 경주 책 간다 뒤체 꿀버스나 겨울이야 배 꿀버답 사죠 봐 경주 챔피언 라면을 치아지 어디인데 뒤춤에 그도래야 아니 시골라서 미리베스는 또 뭐인데 좀 많이 받지 말고 셰비나 뭐 전에 되게요 말 이내야 미리 레디 이내야 될라 서버쳐 버렸어 뭐도 가서 미도 서병 먹어래 랑쌤 툭 퍼조 차도 저 랑파 차도 제 뒤치기요 말했어 마치지 쌤도 못 주고 거네 아니 이게 가서 쌤도 이게 못 주고 거네 서버 편에 삼았다 서버스한테 배원에 타내기 아니 배 편에 좀 싫어하려 돼요 서버 편에 삼았다 다가나시 수 이게 딱 가다 투베서 자기는 파 이게 레마로스 가나 어디 뭐디 개심 버려 말아도 개종 있잖아 냠네 비게 남배 남게 딱 개종 그래서 상계의 진주이나 아니 시안 라면시 대장 라면이 창주양 라면도 사 어디를 지금 다 가다 개종 출시야 봐 어디도 냠네나 그래서 र हामीले यदि कुनै मानिसले कुनै व्यक्तिले यदि हामीलाई डाहा गर्यो ईर्ष्या गर्यो अथवा चाहिँ गाली गलोज गर्यो अथवा चाहिँ हाम्रो कुरा काट्यो अथवा चाहिँ पछाडी हाम्रो चाहिँ विभिन्न चाहिँ नकारात्मक कुराहरू गर्ने र हामीलाई नराम्रो बानी व्यवहार देखाए भने उहाँहरूको जुन कुरालाई हामीले स्वीकार गर्नुपर्छ भनेको छ र त्यसै क्रममा हामीले के गर्नुपर्छ भन्दाखेरि सहनशीलताको अभ्यास गर्नुपर्छ भनेको छ जब सहनशीलताको अभ्यास गरेर सहनशीलताको चाहिँ फाइदा बुझेर चाहिँ हामीले सहनशीलताको अभ्यास गरे भने अनि धेरै नै फाइदा हुन्छ भनेको छ र अरूलाई जति सक्दो आफूलाई जे भने पनि आफू सहेर बडु उलाई चाहिँ राम्रो शब्दहरू बोल्ने राम्ररी सहयोगको भावनाहरू लिने हो त्यसरी हामीले यो मतिशोधन यो माइन्ड ट्रेनिङको यसरी अभ्यास गरे भने अनि आफू अरू सबैले हामीले फाइदा दिन सकिन्छ फाइदा पुर्याउन सकिन्छ भनेको छु ल सोरे मुझे मुला हो त छ खरेसना तिनले यबे खदोला अनि बे छादो त तिनले यबे खदोला राले म तिनले यबे खदोला अनि सवे 냠내나 그래 서버산디 조 खरेसना 너가 칭이면은 서버 공사 요 말이 대성인장 서버 그거 라서 삼체 서버사 조거나 심무주거들 심무주거들 경쟁이야 그래서나 좀 콘도 제비 이나 나게 그치 아니 파조를 그래서 참바도 제베 때네 심무주거지 대비나 아니 그래서 서버사 편청 버려 그래서는 서버 될이야 아니 잘라 사와를 써봐 그 사바다 다가나시 미간가 가보치야 미 승규 뭐중에 미간가 가보치야 미망고 누구야 어딘데 영야다 세치만 편지하라야 아니 다치나 서버사데 제바래 아니 배 가래서나 제바야 밀리 개발에 개발에 미네 베게 미는 두분 제바야 어떤 제베 규사고요래 어디 선자 저서 서버다 편청 보시라니 아니 यदि हामीलाई कसैले नराम्रो बानी व्यवहार देखाए भने अथवा चाहिँ कसैले चाहिँ
हामीले चाहिँ गाली गलोज अथवा कुरा काट्ने विभिन्न हुन्छ नि नकारात्मक कुराहरू छन् यदि गरे पनि हामीले सहनशीलताको अभ्यास गर्नुपर्ने हुन्छ भनेको छ मैत्री गर्नुको अभ्यास गर्नुपर्ने हुन्छ भन्दा जब सहनशीलता किन चाहिँ चाहिन्छ भन्दाखेरि जब कुनै व्यक्तिले हानि पुर्याउने मानिसै छैन दुःख दिने मानिसै छैन भने सहनशीलताको कामै भएन नि त्यसैले सहनशीलता किन चाहिन्छ भन्दाखेरि हामीलाई सहनशीलताको चाहिँ रिस गर्ने अथवा कुनैले दुर्व्यवहार गरे भने हामीले अनि सहनशीलताको अभ्यास गर्नुपर्ने हुन्छ सहनशीलताको अभ्यास गरे भने के हुन्छ भन्दाखेरि सहनशीलताको परिणाम अथवा फलस्वरूप के प्राप्त गर्न सकिन्छ मान्छे सुन्दरता सबैले मन पर्ने अथवा चाहिँ रूप राम्रो अथवा चाहिँ भनौँ न आफ्नो बानी व्यवहार वचनदेखि हरेक कुरामा राम्रो हुन्छ त्यसैले सहनशीलताको चाहिँ फाइदा धेरै नै छ भन्ने कुरा थाहा पाएर अनि रिस अरूले जे गरे तापनि म चाहिँ सहनशीलताको अभ्यास गर्छु भनेर मनमा त्यस्तो धारणा भावना हामीले उत्पन्न गर्नुपर्ने हुन्छ दसो रे मुझे 哎呀，我的理解，看到你我让做水果啥的，kimchi几个哪里给全部写来的，那感谢他kimchi几个哪里呢？就身边痛呢，就谢谢他看到顶顶的，讲的叫顶顶下样个几个水果写过来，是没住些，怕连嘛叫，哦，看的是呢，水果没住些都点了，kimchi听不用的。 오, 파졸 지 토랑 고도 디디 집은 추억에 야 냠도 라니 디잖아. 근데 투그로 봐 야고요 말이야. 어디서 개치시 저한테 시작해 선물에 아마도 부르바로 서버에 근데 다가나시 심산지 가가나시 가와이네 서버에 쓴뭐 줘보체 어디 고그래 다대조 용과에 경제 가려서나 서버 편에 상다 아니 비게 참바다 잡아 제 예버장게 콘도디 게투 말에 어디서나 조조 참제도 공부다 그렇잖아. र सहनशीलताको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ चाहे एकै परिवारमा कुरा गर्न पर्दाखेरि एकै परिवारमा पनि एकजना व्यक्ति रिस उठ्यो भने चाहे अथवा चाहिँ श्रीमान श्रीमती जुनै एक रिस उठ्यो भने अझ दुवैजना रिस उठ्ने भन्दा एकले सहने भइहाल्यो नि भन्ने एउटा चाहिँ सहनशीलताको एउटा स्वभाव देखाउनु पर्ने हुन्छ र त्यसै क्रममा चाहिँ आफ्नो बुवा आमाले चाहिँ छोराछोरी माथि चाहिँ रिस उठेर गाली गलोज गरे भने त्यो पनि भइहाल्यो नि सहनै सिक्ने एउटा सही मैत्री र करुणाको एउटा विचार उत्पन्न गरेर त्यो प्रक्रिया हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ त्यसैले हामीले सहनशीलताको जति अभ्यास गरे नि त्यो चाहिँ एकदमै धेरै फाइदा हुन्छ हामीले यो जुनीदेखि लगेर यो जुनीमा पनि सुखी प्राप्त गर्ने पछिको जुनी पनि हामीले ठुलो लाभ उठाउन सकिन्छ त्यसैले यो सबै समग्रहरूमा भन्नु पर्दा के हो त मैत्री र करुणामा भर पर्दछ जब मनमा मैत्री र करुणा विकास हुन्छ हामीले रिस रागहरू जति नै अनि कमजोर हुँदै जाने गर्छन् अब छैठौं हरफ रहेको चाहिँ श्लोक जब मैले ठुलो आशा सहित कल्याण फाइदा पुर्याएको कुनै व्यक्तिले नै मलाई एकदमै नराम्रो तरिकाले हानि गर्छ अथवा चाहिँ दुःख दिन्छ भने त्यस व्यक्तिलाई म एकदमै राम्रो ठानेर अथवा चाहिँ कल्याण मित्र अथवा गुरुको रूपमै म हेर्ने गर्छु भनेको एउटा हरफ रहेको छ लसुर मजी अया हो त छैन तादि खाना तागे समझी खाना ता सुन्दे जिने फा फेन बाने फेन ता फेन도 전부 제니 나도 फेन도 전부 제베 니 가려서는 랜드 가려서는 수 फेन도 쳐버 봐. 오 फेन도 전부 오 저거리디 팀 해치 다가나시 아니 주가 디 펜바체 내가 지금 말해서 봤지 오 딘디지 저바 유니지 오 딘디지 파 펜도 제바다 다가나시 저바 전부 요사지기
주 문에 타내기 내가 chen 막ab체 파 야구체에 렌트다 주 막aba 타도 근데 쟤는 문에 쟤는 빼마스 도자를 봐 빼마스 도자를 나도 얘는 아니 벽에 날 규다함에 해서 규다함에 봐 파베게 야구체에 렌트를 수내가 chen 근데 지금도 규다함에 게 도자지게 이내야 근데 중에 가도라야 아니 벨라야 투규 아마레스 샘백 팔레지요 아마레스 그래서나 아니 다 문제 샘질은 되게 너버지 대배 샘질을 되는 다른 용도 다 준준나 송여로 다 담게 요야디 그도를 규명을 주면 라경에마 개방가마 세들 매매 개방가마는 판너버 된데 셰베 오다 된데 너버 셰베 아니 레슨에 다디 다리 중에 이 인데 말한 랜드 파버래 인데 인체제 오다 다나시 सम्मत होते हैं सब कोमरे सो यदि यदि यस्तो समाजमा हामीले छनी समाजमै प्रत्यक्ष हामीले घट्न पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष देख्न सक्छौं कुनै व्यक्तिलाई अथवा कसैलाई यदि तपाई हामी आफैले चाहिँ राम्रो गरेको छ फाइदा पुर्याएको छ अब त्यो व्यक्तिले चाहिँ त्यो भनौं न एउटा त्यसको प्रतिफल त्यसको भनौं न मलाई उले राम्रो गरेको छ मैले पनि राम्रो गर्नु पर्छ भन्ने हुन्छ तर पनि त्यो नगरेर जति नै फाइदा पुर्याए पनि उले चाहिँ हानि गरिरहेको छ भने हामीले प्रतिकार अथवा त्यसको उले चाहिँ नराम्रो सोच्नु हुँदैन भनेको छ जस्तै अब हुन त तिब्बतको भनाइमा छ गीतामेव भन्छ कुनै व्यक्तिले राम्रो गरे भने त्यसको चाहिँ उले पनि राम्रो गर्नुपर्ने ठाउँमा उले चाहिँ राम्रो नगरेको नि राम्रो नगरे भनेको धेरै नै खराब हो अति नै खराब हो नि त कुनै व्यक्तिले राम्रो गरे भने उले पनि राम्रो गर्नुपर्ने ठाउँमा यदि उले नराम्रो गरे पनि हामी चाहिँ मन चाहिँ बिगार्नु हुँदैन भनेको छ उले त नराम्रो गर्यो म चाहिँ किन नराम्रो बन्ने भन्ने हामीले सोच हुनुपर्छ भनेको छ अब अर्को सोच के छ त पुनर्जन्ममा सायद मैले नराम्रो गरेको छ कि अथवा यो कर्मको फल हो हैन नराम्रो कर्मले गरेर उले यस्तो गरेको होला मैले नै अब उलाई सहयोग गर्ने मैले नै उलाई सेवा गर्ने एउटा मौका पनि होला यो भनेर सहनशीलताको अभ्यास गरेर उ प्रति चाहिँ मैत्री र करुणाको भावना हामीले चाहिँ उत्पन्न गर्नुपर्ने हुन्छ र हाम्रो मन चाहिँ बिगार्नु हुँदैन उले उ नराम्रो बन्दैमा हामी नराम्रो बन्नु हुँदैन भनेको छ ल सोरे मजी हया जुजु 당 대송으로 샘지 미순 나가시 대다 좀지 갈라나特别是 지금 대다 탐지 처음 나가스 저는 샘지 나는다 하면은 강가 랑 팬도 집에 문에 다니 딘데 용구 말해 랑게 계속 인자 샘지 잠바랑 너버 친이 어 딘데 나가나시 망고요레스 대 제산 대송자 대다 좀지 갈라나스 그거에 찔파 매버스는 양직라 니나 니 매버스는 시나 대선자 아니 심진되게 랑매버 지기 매버스토가 요 말했어 다 델레 랑게sem비 콘드로도 마담치 심바디 비게 콘드로 매버 토바 말랑시 대버드 서버스 딩안에 잠지기 도시 심디 튀나 랑sem드나 니게 간거 봐 심지 되게 미소도 되게 좀 받을 지버레스 샘두고래서 बोधिचार्य अवतारमा यसरी उल्लेख गरेको छ सम्झे मिसोन यो संसारमा प्राणीहरू अथाह प्राणीहरू छन् भनेको छ अब दुःख कष्ट दिने शत्रु होस् चाहे जे आफूले मन नपर्ने अथाह प्राणीहरू छन् ती प्राणीहरूले हामीले काबुमा राख्न सकिन्न भनेको छ ती शत्रुलाई हटाउन सकिन्न भनेको छ अब के भनेको छ भन्दाखेरि आफ्नो मनलाई आफ्नो चित्तलाई आफ्नो मनलाई शुद्ध बनाउने मैत्री र करुणाको अभ्यास गरेर आफ्नो मनलाई सकारात्मक पक्षको विकास गरे भने ती बाहिर जति नै प्राणीहरू छ तिलाई हामीले केही गर्नु पर्दैन भनेको छ मूल कुरा के हो त प्रमुखतामा हामीले आफ्नो मनलाई शुद्ध बनाउने मैत्री र करुणाको विचार उत्पन्न गरेर आफ्नो मनलाई शुद्ध बनाए भने बाहिरको प्राणीहरूलाई हामीले केही पनि गर्नु पर्दैन अथवा जे उले दुःख दिनु पनि पर्दैन उसको दुःख पनि हामीले भोग्नु पर्दैन मेन कुरा हामीले आफ्नो मनलाई शुद्ध बनाउनु पर्ने हुन्छ भनेको छ ल सुरेश हया जुजु नाल्या त्यसो 디베데 송여래 내가 꼬여도 대다 꼬여에 가라나 한대상이 꼬여에 사된 탐지 요다가스 제가 아니 사제 주부 전에 뒤 강과는 지금 소네 간다 딘데 지기 전에 사탐지 꼬고요 그는 꼬고 난게 말이야 꼬배
당해요. 대랑기 강버디 한국 야구 거네. 강버디 좀 샤나. 가반도면 그 소야디요. 아마 저도 산데탄 이거 없지 말았어. 근데 니 배트들이 근데 라보시라도 와. 뭐 이제 라보시도라 시라이트 워두스레다. अर्को उदाहरण रहेको छ। अब उदाहरणबाट हामीले कसरी बुझ्न सकिन्छ भन्दा यो जम्बुद्वीप धेरै नै ठुलो छ, धेरै ठाउँहरू एकदमै ठुलो ठाउँहरू छ। अब सबै ठाउँमा चाहिँ यदि काँडाहरू छ अथवा चाहिँ खुट्टामा घोच्ने कुनै चिजहरू छ, हाम्रो पाउमा चाहिँ खुट्टामा घोच्ने यस्तो चिजहरू छ भने, काँडाहरू बिछाएको छ भने सबै ठाउँमा छाला चाहिँ भनौँ न ओछ्याएर त सकिन्न। त्योभन्दा बेस्ट आइडिया के हो भन्दाखेरि आफ्नो खुट्टामा चाहिँ त्यो छाला, सानो छालाको चाहिँ जुत्ता बनाएर खुट्टामा चाहिँ ओढ दिए भने सबै ठाउँमा ओढेको बराबर अरे। किनकि सबै ठाउँमा त छाला चाहिँ भनौँ न ओछ्याएर त भ्याउँदैन, त्यसैले आफ्नो खुट्टामा मात्रै छाला ओछ्याइदिए भने राम्रो उदाहरण हो। त्यसरी नै सबै प्राणीलाई चाहिँ अनि दुःख कष्ट दिने हुन्छ नि, सबै प्राणी मेरो शत्रु हो भन्दा पनि आफ्नो मन एउटा शुद्ध बनायो भने त्यो चाहिँ सबै भएको जस्तै हो। त्यसैले हामीले आफ्नो मनलाई शुद्ध बनायो भने अरूलाई शुद्ध बनाउने सरी हो भनेको छ। बटी दानंग सन क्यों ये पेंट माना कुल माई ने ना दुंग सामे डाले लेंबा शोस वो तो तेरे अब साथौंमा रहेको छ सबैलाई सेवा, सबै प्राणीहरूलाई सेवा प्रदान गर्छु र आधारका साथ मेरो माताहरूको दुःख हानि आफै माथि लिने भन्ने एउटा हरफ रहेको छ। अब यसको व्याख्या गरिनेछ। ल सोरे मुझे वाया ता दी खर सन दौड़ देना तंदा कौन लेगा तीचे ता दी की चु दौड़ देने ही लाभी ना मैं सन क्यों भाई इस तंग उस खर सन से दगर आना अन्य बिके शेंदाला पेंपर डूब तो ना पेंपर डूब अन्य ओ थदु के डेबो खर सन ना थोबे अच्छे दो अन्य बिके खरी इन्हें लंबे चाहते सुचेस ती मैं भी ना अन्य तक खंदा साबे कौने खर सन ता सांस तो बिके मुझे मत हुई इन्हें साबे कौने तोंगने सो 범야다 근데 여러분 냠네 어두치 또 참석 검송 또잖아 अब सबै प्राणीहरूलाई म सेवा गर्छु भनेको छ है। सेवा गर्छु भनेको छ। अब सबै प्राणीलाई कसरी सेवा गर्न सकिन्छ, सबै प्राणीलाई फाइदा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा के हुन्छ, एउटा प्रत्यक्ष रूपमा हामीले फाइदा पुर्याउन सकिन्छ। प्रत्यक्ष रूपमा अगाडि नै हामीले फाइदा पुर्याउने एउटा त छ, र अप्रत्यक्ष रूपमा प्राणीले कसरी फाइदा गराउन सकिन्छ भने सबै प्राणीले सुख होस्, सबै प्राणी कुनै पनि प्राणीले दुःख नहोस्, कसैले काका कसैले पाका गर्दिन, सबै प्राणीले चाहिँ सुख होस् भन्ने एउटा मैत्री र करुणाको भावना उत्पन्न गरेर पनि हामीले सबै प्राणीहरूलाई फाइदा पुर्याउन सकिन्छ भनेको छ। हजुर मुझे वाया आ खना दो दिन दिरे दोना रंगदे शेंग दुंगे ता यादा च माचाना संगे मिटुजी khobanaya dewa me sonde o direta ta do dina ani bige ran dewa de dewa 다만 시 제 bige 동행 bige dewa 근데 me 제 셈데 잡아 잡았어 이게 너나 랑데 동행다 시 bige dewa de champa de 잡았고 오 다만 시 아니 랑 장장 삼 신내가 제매 신을 템버투스 디잖아 아니 가르선나 네가랑 디기 다게 연구래 누구래라 타르가르선 상계 고반사 될었던 투그레스 어디를 다 가르선나 셈이 제밖에 없어 오 완전 내가 참지기 나 시다 랑 비게 시다 마고 시다 파충다 딩이 두스 제밖에 안 되잖아 근데 이게 챈들이 기부 연구 말 상계 가봐 두고 마시지 돼 र हामीले अर्को बुझ्नुपर्ने के छ भन्दाखेरि संक्षेपमा हामी आफू सुख चाहन्छौं र अरू पनि एकै समान हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ पहिला। र त्यसै क्रममा मैत्री र करुणाको चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ। जब हाम्रो मनमा चाहिँ नेगेटिभ अनि क्लेश रूपी मन उत्पन्न भयो भने हामीले त्यस नेगेटिभ र क्लेश रूपी मनलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। जस्तै नेगेटिभ रिस राग मोह अज्ञान जस्तो आयो भने अहंकार जस्तो आयो भने तुरुन्तै रूपान्तरण गरेर मैत्री र करुणाको पक्षमा रूपान्तरण गर्नुपर्ने हुन्छ। तसर्थ यदि
हामीले मैत्री र करुणाको अभ्यास गरे भने यो अहिले मात्रै सुख, अहिले यो जीवनमा पनि खुसी, शान्त र अन्तमा बुद्धता प्राप्त गर्नको लागि पनि हेतु कारण बन्ने छ भनेको छ। तसर्थ हामीले जति सक्दो नेगेटिभ पक्षलाई चाहिँ हटाउने र सकारात्मक पक्षको जुन मैत्री र करुणाको विकास गरे भने यसमा पनि फाइदा र बुद्धता प्राप्त गर्नको लागि पनि हेतु कारक बन्ने छ भनेको छ। ल सोरे मुझे mo to chana o to che ta ta da ma ran zo nang be che sa di zo sim gyu gyo da ya de ma ran zo ji cha cha ko ya de zo sonam sa ya che ani ja mang gu de zo bi ke chen bu de ji dan sonam ja chen bu sa ge ine sim gi ding ne ani ji om yang ne che je du sim gyu bi ge cha da ba cham sa de zo 검니 고 심 교버지 마다나 아니 랑 비게 거래선 다가다 디 연구 말해 비게 럽 침부지다 고 거래선 디 연구 말해 될래 랑 인지 민지기 심규 년배경 거래도 심규 참저 잡아잡아 생각한다 걸로 디 청하기 아니 비게 검니 냠내전 교버당 거 상나 교버 심 교버 비게 랑 청하나 아니 랑가 창암 마고나 그 연구 말해 로체 ल सोरे मुझे यदि अब बौद्ध धर्म भनेको चाहिँ के हो भन्नाले बौद्ध धर्मको अभ्यास गर्ने तरिका विधि, बौद्ध धर्मको मूल अभ्यास गर्ने चाहिँ के हो भन्दाखेरि आफ्नो मनलाई पहिचान गरेर मनको वास्तविक के रहेछ, मनको स्वभाव के रहेछ त्यो थाहा पाएर अनि अभ्यास गर्ने, ध्यान गर्ने नै बुद्धको मूल धर्म हो भनेको छ। र हामी बौद्ध धर्मभित्र कर्मकाण्डको पक्षहरू पनि छन्, जस्तै तीर्थ गर्छौँ, हामी ढोग्ने गर्छौँ, पूजा अर्पणहरू गर्छौँ, अनि भनौँ न एउटा दीप प्रज्वलनहरू गर्ने कार्यक्रमहरू पनि छन्। त्यो के हो भन्दा पुण्य कमाउनको लागि हो। हामीले पुण्य पनि एकदमै आवश्यकता छ। जब पुण्य प्राप्त गरेर ध्यान अभ्यास गर्नलाई ठुलो मद्दत हुनेछ। त्यसैले बुद्धको मूल धर्म चाहिँ के रहेछ त ध्यान अभ्यास गर्ने रहेछ। ध्यान अभ्यास गरेर आफ्नो मनमा भएको रिस, राग, ईर्ष्या, डाहा, घमण्ड जति नै क्लेश रूपी जुन नकारात्मक पक्ष छन् त्यसलाई हटाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त माइन्ड ट्रेनिङ अथवा मधिशोधन ध्यानै गर्नुपर्ने रहेछ। ध्यानद्वारा नै हामीले आफ्नो मनलाई शुद्ध बनाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। हो या ता दिने थामा दिते 대다 그냥 최게 떡에 티네 마바시 죽은 교마 시베를 시메 친와 레드 쇼스 어떤 메랑도 다니 थामा दिसो अन्त हरप रहेको छ। उपाय र प्रज्ञा दुईद्वारा, उपाय या प्रज्ञा दुईद्वारा चाहिँ आसक्तिको बन्धनबाट यो भावचक्रको सागरको दुःखबाट चाहिँ मुक्त पाउने शिक्षा रहेको छ। र यो चाहिँ एउटा बोधि परिणामना पनि रहेको छ, एउटा प्रार्थना पनि रहेको छ र अन्तमको हरपको अब व्याख्या हुनेछ। ल सोरे मुझे हो या ता थन्दा 어느 휴학이 대학군이 하나스다. 직지 뒤로서만 어디 뒤남 양내자 있어. 되게 대단하고 이제 최계에서나 다도도 인군이라 센터를 미게 아니 이 양내체니 미지 신로 체나 은혜라는 배 변조 친구들 하면서 야는 깨라 친구처럼 딘데기 똑배 팀에 마봐 똑바 년바 삼박 년바 딘데 지기와 마디 전에 저 양내 누구 말와 지기와 말 the witness. 마바신 주그 교마시벨 시미치모로 다도 어디 따외고 쓰고요. 낭베시에 가려서나 저거 처음에보다 따와 띵중사디 따와 띵중티 아니 쓰고요. 이 개념을 도잖아. अब हामीले जुन एउटा यो सातौं आठौं हरफ मध्येमा सातौं हरफसम्म श्लोक चाहिँ हामीले अभ्यास गर्नुपर्ने
गर्नुपर्ने हुन्छ र 8औँमा के छ उपाय र प्रज्ञा चाहिँ प्रयोग गरेर बुद्धि विवेक प्रयोग गरेर चाहिँ कसरी गर्नुपर्ने भन्नेमा हामीले बुझ्नुपर्ने हुन्छ र यसै क्रममा हामीले धर्मको अभ्यास गर्ने क्रममा हाम्रो मनमा यस्तो पनि हुन सकिन्छ कहिले कहिले संसारिकको लागि जस्तै आफ्नो इज्जतको लागि अथवा नामको लागि दामको लागि अथवा म चाहिँ धेरै भन्दा धेरै धन सम्पत्ति आर्जन गर्न पाऊँ अथवा मै सबभन्दा चाहिँ शक्तिशाली बन्न पाऊँ भन्ने एउटा विकल्पना पनि आउन सकिन्छ धर्ममा तर त्यो चाहिँ एउटा बुद्ध धर्मको विपरीत हो यो संसारिकमा फसाउने धर्म हो यस्तो विचार लिएर हामीले धर्म गर्नुहुन्न भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ एउटा र अर्को कुरा बुद्ध धर्मको सिद्धान्त अथवा वास्तविक बुद्ध धर्म भनेको दुईटामा रहेको छ अहिंसाको धर्म र प्रतिति समुत्पातको सिद्धान्त भएको धर्म नै बुद्ध धर्म हो त्यसैले बुद्ध धर्म भनेको चाहिँ ओहो यो चाहिँ एकदमै सही तरिकाले सम्यक तरिकाले आशय चित्त उत्पाद राम्रो गरेर अभ्यास गर्ने धर्म रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ सोरेमजी前面青蛙来那可是不有的，我的这把写了下来，可是呢，这个可是啥？叫把抽松呀的可是呢，你用这可是呢？哦，他的可是我的，让了这把有的，让可是呢，你这把的东西嘛都一笔印上，你叫把吃不当，之前呢让了东西用的，哦。叫把草买不起，对对呢，让了第一用，第二是呢，到我丁中啥都，我那只丁中是带那种嘛，多少呢？अब यो अहिंसाको आचरण भनेको छ आचरणमा एकदमै महत्त्वपूर्ण बुद्ध धर्म भनेको अहिंसाको आचरणको धर्म हो अब अहिंसाको आचरण भन्नाले के हुन्छ भन्दाखेरि आफू हामी सुख चाहन्छौं दुःख चाहदैनौं र अरु सबै प्राणी पनि एक समान हो भने त्यसैले आफूले आफ्नो आचरणमा परिवर्तन ल्याउनु पर्ने हुन्छ भनेको छ यदि हामीले हिंसाको आचरण गरे भने आफू अशान्त हुन्छ र अरूले पनि अशान्त हुन्छ त्यसैले यदि हिंसाको आचरणमा गयो भने सबैले अशान्त हुन्छ भन्ने कुरा बुझ्नुपर्ने र अहिंसाको आचरणको अभ्यास गरे भने सबैलाई फाइदा शान्त हुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यसै गरेर बुद्ध धर्म भनेको त्यो कसरी भयो भन्ने कुरा बुझ्नु पर्दाखेरि एउटा प्रतिते समुत्पातको सिद्धान्त हो हरेक वस्तु एक आपसमा निर्भर छ कुनै स्वतन्त्र छैन म एक्लै हो म केही चाहिँदैन भन्ने कुरा हुँदैन त्यसमा एक आपसमा निर्भर छ स्वतन्त्र छैन र अरु बिना हामी बाँच्न सकिन्न त्यसैले हामी चाहिँ त्यो चाहिँ अहिंसा र प्रतिते समुत्पातको सिद्धान्तमा बसेर हामी बाँच्नु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ जसोरेमजी 못하잖아. 어디서? 아까나 먼저 상계 정된 되게 NP게 따와 띵중사送过吧. 띵중사의 가르쳐서는 당분이네. NP게 비게 현을 떠는 저 마도에 라왕 저거 지어 말. 마도가 라왕 저거 매. 라왕 저거 동바사의 라왕 저거 매. 정시 저거 매. 어디좀 각자写过 吧. 계속 가르쳐서 진 라왕 매와라 라왕지 아니 비게 현을 떠베는 마도바 비게 딘디스 진대야디 링리지요반 진대야디 아니 가르쳐서 호텔에데네 차단기 텔레데네 레사니 나도 동해 연구요 그래서 뭐 내가 가르쳐서 당분이네 아니 비게 라왕가 줘봐 말이야 비게 라왕 줘봐 동바 오 라왕 줘 매봐 가르쳐서 현을 떠는 짱야 좋아래 어디 산계기 아니 비게 뜬 저거 임바디 딘데스 레샤치지마 못해버디 아니 뭐네 타는 걸 없이 네 가래서 그 주로 개 말해 나왜 개 말해 뭐 내주 송구요 순듯이니 등산 가래서는 세리고에 돈아 지기도 와 지기요 따와 딘중산이 오추려면 또 세리를 샤지 세리고에 딘데스 돈아 지기요 어디 개청 뭐 싫어래 अब यो सिद्धान्त छ प्रतिति समुत्पातको सिद्धान्त
यो सिद्धान्त बारेमा भगवान बुद्धले बताउनु भएको छ। भगवान बुद्ध भन्नुहुन्छ सबै वस्तु धर्महरू स्वतन्त्र सत्ता छैन भनेको छ। स्वतन्त्र रूपले सिद्ध भएको होइन भाइ, एक आपसमा निर्भर छ। हेतु फलद्वारा उत्पन्न हुन्छ भनेको, बिना बिउ बिना फलै हुँदैन। त्यसैले यो चाहिँ एक आपसमा निर्भर भएर चाहिँ उत्पन्न भएको, विकास भएको, उत्पाद भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा के छ भन्दाखेरि किन हामी दुःख भोगिरहेको छ भन्दाखेरि स्वतन्त्र सत्ता छैन। स्वतन्त्र सत्ता, स्वतन्त्रले सत्ता अथवा स्वतन्त्र धर्म वस्तुहरू चाहिँ स्वतन्त्रले उत्पन्न भएको हो भन्ने हाम्रोमा सोचमा, हाम्रो मनमा आउँछ। वास्तविकमा स्वतन्त्र सत्ता छैन र स्वतन्त्र सत्ता छ भनेर हामी ग्रहण गर्छौँ, लिन्छौँ हामी। त्यस कारणले गरेर के हुन्छ त, रिस, राग, ईर्ष्या, डाह भनेको नेगेटिभ पक्षहरू, क्लेश रूपी मन उत्पन्न हुन्छ। जब जब क्लेश रूपी मन हाम्रो मनमा उत्पन्न हुन्छ तब हामीले दुःख, कष्ट, समस्याहरू भोग्नु पर्ने हुन्छ। त्यसैले भगवान बुद्धले प्रतिदेश समुत्पादको सिद्धान्त एकदमै महत्त्वपूर्ण छ। प्रतिदेश समुत्पादको सिद्धान्त हामीले अध्ययन गर्यो भने हामीले जुन एउटा अज्ञानताहरूलाई पनि हामीले काट्न सकिन्छ, अज्ञानतालाई हामीले हटाउन सकिन्छ भनेको छ। जसरी बुझ्यौँ 다 간다 남과 마인긴기 주로 현다지는다 양처 자원의 캐말랭게 주로 만든게 딘데지는다 다 간다 그대지네 말아서 상계 송배 땡진 대화 좀 하사데 땡제 과쇼라 땡진 대화 좀 하사데 아니 리게제디 문에 단에 가르선 주로 계속 개 말해 대선자 등 뭐요 내주 컨디지 디세 작용 자자 대선 인상 뭐비 내주 컨디지래 치다 난 뭐부터 이게 컨디지래 어디 내가 그래 디세 작용 유 대구 유비 인상 아니 디 더주디 가려서나 미쌤 구양고 뭐요 내주 가와이는 깍도 내 내주 셔야래 셔다 그래서 셔랑 팬도 침보래 त्यसैले अगाडिको कुरामा अलि थोरै बाँकी रहेको छ। प्रतिदेश समुत्पादको सिद्धान्त, जुन प्रतिदेश समुत्पादको सिद्धान्त रहेको छ, यो अहिले जुन एउटा अहिलेको 21औं शताब्दीको वैज्ञानिकहरूले पनि स्वीकार गरेको छन्। उहाँहरू धर्मलाई मान्दैन, तैपनि यो बुद्धको धर्म भनेको चाहिँ यथार्थ सत्यता रहेछ, लोजिक रहेछ, कारण रहेछ भनेर उहाँले पनि स्वीकार गरेको छन्। र त्यसै गरेर जुन एउटा अहिले जुन प्रतिदेश समुत्पादको सिद्धान्त छ नि, यो सिद्धान्तले के काम गर्छ भन्दाखेरि यो धर्मको कुरै नभनौँ, यो एउटा धर्म वस्तुहरू जति नै धर्म वस्तुहरू छ त्यसको वास्तविक के रहेछ त, यथार्थ के रहेछ त, कसरी उत्पन्न हुन्छ भन्ने कुरामा व्याख्या गरेको पाइन्छ। त्यसैले यो चाहिँ भनौँ न एउटा अन्ध विश्वासले होइन कि एउटा सत्यता थाहा पाएर, यथार्थ थाहा पाएर व्याख्या गरेको पाइन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सोरी बुझेन, चाहे यो धर्मलाई स्वीकार गरोस् या नगरोस्, सबैले प्रतिदेश समुत्पादको सिद्धान्त制作也不是国度呢，我的电机之中说，这个就得想过来，的确，他老对呢，马上就可以送给起来的，嘛，听上去呢，这第一样呀，得做看看，电机中国这这边安给同。철에 미도 그래 참제 원과에 내주시 어디선다 그잖아 अब हामीले जुन एउटा प्रतिदेश समुत्पादको सिद्धान्त छ, बुद्धको धर्मको मूल सिद्धान्त नै प्रतिदेश समुत्पादको सिद्धान्त हो। यो सिद्धान्तले हामीले अनिवार्य रूपमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ। यदि किन हो भन्ने पनि हुन सकिन्छ। किन हो भने यो समाजमा हामीले समाजमा के गर्न सकिन्छ भन्दाखेरि समाज भनेको एक आपसमा निर्भर छ, एक आपसमा सम्बन्ध छ। हामी स्वतन्त्र एक्लै कुनै पनि व्यक्ति एक्लै समाजमा बस्न सकिन्न। तसर्थ समाजको निर्माणको लागि
मैत्रीपूर्ण समाजको सिर्जना गर्नको लागि, समाज विकासको लागि, राष्ट्र विकासको लागि पनि प्रतिदेशमतवादको सिद्धान्त एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर परिवारभित्रमा पनि हरेक ठाउँमा अथवा चाहिँ कुनै कार्य गर्दा पनि हामी एक आपसमा निर्भर छ, सम्बन्ध छ। त्यसैले प्रतिदेशमतवादको सिद्धान्त अध्ययन गरेर अनि मैत्री र करुणाको विकास गरेर हामी एक आपसमा चाहिँ सबै मिलेर चाहिँ बस्न सकिन्छ। त्यसैले भगवान बुद्धले प्रतिदेशमतवादको सिद्धान्त एकदमै महत्त्वपूर्ण छ भनेको। ल सोर मिजन 아니 마란즈 대바도 동해산디 시코요라래 대선장 코유 송겹산디 조 제과야 돼 랑게 디길 토그래 뭐야 지지 떼고 여러봐 대선장 참지 과야 돼 랑게 디길 토그래 내가 위네 타라포기 땡게 디기 여야 디길 셈질 파 참지 광고해야 돼조 랑게 토 타바다 그래 톡 와야 돼 또 그래서는 저 나한테 선장 아니 따와 띠중 다디 뭔가에 내주 진짜 송구요. 어디 뒤 토할이야. 나라도 돈하는 게 여러 인지 미지 돈하지 않게 개천 버려. 그렇죠. त्यसै गरेर अघिको पनि एक चर्चा वातावरण सम्बन्धी यो हामी समाजमा बसिरहेको छ भने प्राकृतिक रूपमा बाहिरको वातावरण जुन एउटा पञ्चतत्त्वको बाहिरको वातावरण छ त्यो पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले हामीले वातावरणलाई पनि राम्रो चाहिँ वातावरणलाई पनि सरसफाइ गरेर विकास गरेर त्यो राम्रो गर्नुपर्ने एउटा पक्ष रहेको छ। त्यसैले आफू हामी सुख चाहन्छौँ, दुःख चाहदैनौँ, आफू लगायतका सबै प्राणी एक समान हो भनेपछि पछाडि अनि प्रतिदेशमतवादको सिद्धान्त एक आपसमा मिलेर एक आपसमा निर्भर भएर हामी सामाजिक प्राणी भएको हुनाले समाजमा एउटा शान्त अवस्थामा शान्त मैत्रीपूर्ण समाज चाहिँ निर्माण गरेर शान्त अवस्थामा रहनको लागि पनि मैत्री र करुणाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यसै गरेर भगवान बुद्धले विशेष र प्रतिदेशमतवादको सिद्धान्त किन बताउनु भयो भन्दाखेरि हामी निर्भर छ, हामी स्वतन्त्र छैन, त्यसैले निर्भर भएरै बस्नुपर्छ भनेर यो वास्तविक कुरा चाहिँ हामी एउटा शान्तको लागि पनि भगवान बुद्धले दिनुभएको यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल सोरी मुजन 간다 땡데사디 직접 봐야 돼. 이렇게 전부래. 그뭐 또 지나 강화 때문에 대바다 동의사 계속다. 땡땡내주 해야 돼. 뚜뚜티 때는 그래. 참바 잡아 이게 지어봐야 돼. 경제신 어디 손자 이렇게 전부래 돼요. 어디 쉬어야 또잖아. अब अन्तमा के छ भन्दाखेरि किन चाहिँ प्रतिदेशमतवादको सिद्धान्त एकदमै महत्त्वपूर्ण किन छ अनि त्यसैसँग विशेष गरेर आजको जुन एउटा धर्म छ मधुसूदन माइन्ड ट्रेनिङको धर्म छ त्यसमा महत्त्वपूर्ण भूमिका खेल्ने के रहेछ त मैत्री र करुणा। अब मैत्री र करुणाको महत्त्वपूर्ण भूमिका कसरी हो भन्न बुझ्नको लागि प्रतिदेशमतवादको सिद्धान्त प्रतिदेशमतवादको धर्म अनिवार्य हामीले अध्ययन गर्नुपर्ने हुन्छ भनेको छ। ल सोरी मजिन 디 도버치기 대샤기 저거였나 र आजको मूल प्रवचन गर्ने विषय यही समाप्त भएको यहाँलाई जानकारी गर्दछु र यदि जिज्ञासा प्रश्न छ भने यहाँले राख्न सक्नुहुनेछ। केही अब एक दुईवटा जिज्ञासा प्रश्न छ भने केही जिज्ञासा प्रश्न छ भने राख्न सक्नुहुनेछ यहाँले।
स्पिड बढाउनु पर्ने भन्ने थियो र यहाँहरुलाई एउटा पनि क्षमा पनि गर्न चाहन्छु यो नेटको कारणले गरेर पनि नेट स्ट्रङ नभएको कारणले पनि अलिकति यहाँ सुन्नमा पनि मलाई पनि यहाँ रिम्पोछेलाको अमृत वचन राम्ररी भनौँ एउटा क्लियरली बीच-बीचमा फेरि रोकेर आएको जस्तो पनि लागे र जति सक्दो मैले यहाँहरुलाई अनुवाद गरेर बुझाउने प्रयास गरे यो पनि क्षमा गर्न चाहन्छु यो नेटले गरेर पनि यहाँ आज रिम्पोछेको अमृत वचन प्रष्ट तरिकाले बीच-बीचमा रोकेको यहाँ जानकारी गर्न चाहे तपाईहरुको प्रश्नहरु गर्नुस् है तपाईहरुलाई जिज्ञासा हजुर जिज्ञासा र प्रश्न छ भने राख्नु होला Rinpoche Pezi nge samba nangla Khurang zo ye mixi ki jiwa tabo ye samba re Rinpoche di indi